सरकारले तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको स्मृतिमा रविन्द्र स्मृति पर्यटन पुरस्कार स्थापना गर्ने घोषणा गरेको छ। एक वर्ष अघि ताब्लेजुङमा हेलिकप्टर दुर्घटनामा ज्यान गुमाउनु भएका अधिकारीको पहिलो स्मृति दिवसका अवसरमा बिहिबार मन्त्रालयमा आयोजित कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पुरस्कार स्थापना गर्ने घोषणा गर्नुभएको हो। पर्यटन क्षेत्रमा विशेष योगदान पुर्याएका व्यक्तिहरूलाई हरेक वर्ष उक्त पुरस्कार प्रदान गर्ने गरी मन्त्रालयले कार्यविधि बनाउने काम गरिरहेको बताउनुभयो। मन्त्री भट्टराईले कार्यविधि निर्माण प्रक्रियामा रहेकाले यस वर्षको पुरस्कार अधिकारीको जन्मदिन आगामी वैशाख 22 गते वितरण गरिने र अर्को वर्षबाट भने स्मृति दिवसकै दिन वितरण गरिने जानकारी दिनुभयो। मन्त्रालयसँग जोडिएको घटना पनि भएको हुनाले हामीले माननीय मन्त्री रविन्द्र अधिकारीज्यूको स्मृतिमा केही न केही गरौँ मन्त्रालयको तर्फबाट भन्ने सोच बनाइरहेका छौँ। त्यसको निम्ति एउटा पर्यटन क्षेत्रकामा योगदान दिने व्यक्तिहरूलाई सम्मान गर्ने एउटा पुरस्कार बनाऊ स्थायी रूपमा हरेक वर्ष उहाँको स्मृतिमा त्यो पुरस्कार चाहिँ समर्पण गर्ने सोच हामीले बनाएका छौँ। त्यसको आवश्यक कार्यविधिहरू हामी छिट्टै बनाएर त्यो सार्वजनिक गर्छौँ। सम्भवतः हामी यो सालको पुरस्कार उहाँको जन्मदिन वैशाख 22 गते पर्छ त्यो दिनलाई लक्षित गरिकन समर्पित गर्नेछौँ र आगामी वर्षदेखि फागुन 15 गते नै पुरस्कारलाई चाहिँ समर्पित गर्ने योजना हामी बनाउनेछौँ। आवश्यक आन्तरिक प्रक्रियाहरू पुरा गरेर हामी रविन्द्र स्मृति पर्यटन पुरस्कारको रूपमा त्यसलाई घोषणा गर्नेछौँ। गत वर्ष फागुन 15 गतेका दिन तेह्रथुमको चुवान डाँडामा निर्माण हुन लागेको विमानस्थलको अवलोकनपछि काठमाडौँ फर्कने क्रममा तत्कालीन मन्त्री अधिकारी सहित 7 सवार हेलिकप्टर ताब्लेजुङमा दुर्घटना हुँदा दुःखद निधन भएको थियो। दुर्घटनामा परि मन्त्री अधिकारीसँगै नेपाल सरकारका उपसचिव युवराज दाहाल, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक देवेन्द्र कुमार श्रेष्ठ, निर्देशक ध्रुव बजिमय, पर्यटन व्यवसाय आङ छिरिङ शेर्पा, पाइलट प्रभाकर केसी, सुरक्षाकर्मी अर्जुन घिमिरेको निधन भएको थियो।